Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भगवद् गीतामा छोएर कमल थापाले कसम खाए कि अब राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्ने छैन। उनले गीतामा छोएर कसम खाँदै गर्दा पशुपति शमशेर राणालाई संवैधानिक राज संस्थाको एजेन्डा मान्ने अवस्थामा पुर्याए। राणाले यो एजेन्डा मान्नुले नेपाली राजनीतिमा दुर्गामी असर पार्ने अवस्था बन्न सक्छ। पशुपति शमशेर राणाको दल खासै शक्तिशाली नभए पनि उनी व्यक्तिगत रूपमा निकै बलिया छन्। विशेष गरी दक्षिणी मुलुक भारतको राजनीतिमा प्रभाव राख्ने नेताहरूसँग उनको पारिवारिक सम्बन्ध छ। काङ्ग्रेस आएका वरिष्ठ नेता डाक्टर करण सिंह फुफाजु हुन्। भारतको सत्तारूढ भारतीय जनता पार्टीको उपाध्यक्ष वसुन्धरा राधे सिन्धिया पशुपति शमशेर राणाकी साली हुन्। यसकारण पनि राणाको बाह्य सम्बन्ध निकै मजबुत छ। राणाको कमल थापासँगको मिलन भन्दा पनि उनले स्वीकारेको राजनीतिक एजेन्डा महत्त्वपूर्ण मान्नुपर्छ। यही एजेन्डाले अहिले काङ्ग्रेसभित्र पनि बहसको बलियो स्थान पाइसकेको छ। हिन्दू राष्ट्र र राज संस्थाबारे पुनर्विचार गर्नुपर्नेमा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले धेरै पहिलेदेखि बोलिसकेका छन्। पछिल्लो समय कोइरालाको भारत यात्रा उत्तिकै महत्त्वपूर्ण बन्दै गएको छ। उनले एक महिनाको अन्तरालमा लखनऊ र बनारसको कार्यक्रममा सहभागिता जनाए। यो कार्यक्रम आयोजना गर्नेहरूमा भारतको सत्तारूढ भाजपा निकटहरू नै थिए। कोइरालाले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग महत्त्वपूर्ण भेटवार्ता समेत गरे। योगीले मुख्यमन्त्री हुनुअघि पशुपतिनाथको कार्यक्रममा सहभागी भएर हिन्दू राष्ट्र र राज संस्थाका बारेमा बोलेर गएका थिए। घटनाक्रम यसरी विकास हुँदैछ कि धर्म र राज संस्थाको एजेन्डाले नेपाली राजनीतिमा पूर्ण बलियो स्थान बनाउँदै गएको छ। व्यक्ति व्यक्तिमा चलेको राज संस्थाको चर्चाले सङ्गठित रूपमा बलियो एजेन्डा बन्ने अवस्था बन्यो भने गणतन्त्रका पक्षधारहरूका लागि चुनौती बन्न सक्छ। यसैका सङ्केत पाएर सत्तारूढ दलका नेताहरू प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कडा चेतावनी दिँदै सक्रिय नहुन भनेका थिए। केही महिना पहिले सत्तारूढ दलका नेताहरूले पूर्व राजा शाहलाई चुप लागेर बस्न समेत चेतावनी दिन पुगेका थिए। शाहले पछिल्लो समय दुई पटक भारत भ्रमण गरे। एकपटक झापा हुँदै सिक्किमको यात्रा गरे, अर्को पटक उनी सिधै दिल्ली पुगेर धार्मिक यात्रा गरे। यो यात्रापछि राप्रपाको एकीकरण संयोग मात्र होइन भन्नेहरू धेरै छन्। काङ्ग्रेसभित्र राज संस्थाप्रति सद्भाव राख्ने नेताहरूको भाजपा नेताहरूसँगको बाक्लो भेटघाट र हालै भएको राप्रपाको एकताले पूर्व राजालाई हौसाएको छ। देशले केही राजनीतिक विषयमा पुनर्विचार गर्नुपर्छ भन्ने पक्षधारलाई सङ्गठित मात्र बनाएको छैन, राजनीतिक एजेन्डा बलियो बनाउँदै लगेको छ। तर यो एजेन्डा सफल बनाउन सहज भने छैन। गणतन्त्र घोषणापछिको 11 वर्ष बितिसक्दा धेरैका लागि राज संस्था इतिहास बनिसकेको छ। देशमा संहितासहितको गणतन्त्रात्मक व्यवस्थाको अभ्यास भइसकेको छ। त्यसैले परिवर्तन उल्टाइँदैन भन्ने दावी नभएको होइन, भइसकेको परिवर्तन उल्टाउन सजिलो भने छैन। त्यसमाथि पूर्व राजा ज्ञानेन्द्र शाह लोकप्रिय छैनन्, उनका छोरा पारस झनै अलोकप्रिय छन्। बुहारी हिमानी शाहप्रति भने सहानुभूति देखिन्छ, यो व्यक्तिगत सवाल हो, तर मुख्य विषय र राजनीतिक एजेन्डा नै हो। राज संस्था पुनर्स्थापित हुन मुख्य राजनीतिक दलहरूले यसलाई एजेन्डा बनाउन जरुरी हुन्छ। दुई तिहाईको बहुमतबाट संविधान संशोधन गराउन सक्नुपर्छ। कम्तीमा पनि नेपाल कम्युनिस्ट पार्टी या नेपाली काङ्ग्रेसमध्ये एउटा दलले एजेन्डा बनाउनुपर्छ। त्यसमा पनि ती दलहरूलाई अन्य शक्तिको समर्थन जरुरी हुन्छ। नेकपाले यो एजेन्डा बोक्ने सम्भावना देखिँदैन। काङ्ग्रेसभित्र सम्भावना भए पनि सजिलो छैन। काङ्ग्रेसले एजेन्डा उठाएर ऊ लगायतका समर्थकहरू दलहरूको दुई तिहाई सिटबाट मात्र संविधान संशोधन गरी संवैधानिक राज संस्था आउन सम्भव छ। 12 वर्षमा खोला फर्किन्छ भन्ने उदाहरण नेपाली समाजमा प्रचलित छ। गणतन्त्र घोषणाको 12 वर्ष पुरा हुँदैछ, यसैबीच जनताले जे अपेक्षा गरेका थिए त्यो पुरा हुन सकेको छैन। जनतामा असन्तुष्टि व्याप्त छ। राजनीतिक दलका नेताहरू भ्रष्टाचारमा डुबेका सप्रवणा सार्वजनिक भइरहेका छन्। यसले नेता विशेष मात्र नभई व्यवस्था नै बदनाम बनाइँदैछ। यो गणतन्त्रका लागि सुखद होइन। जनतामा व्याप्त असन्तुष्टिबाट गणतन्त्र विरोधी पक्षधरले लाभ लिन सक्छन्। यस्तो अवस्थामा व्यवस्था उल्टन सक्छ। आखिर राजनीति न हो, सम्भावना नै सम्भावनाको खेल हुन्छ। सब्स्क्राइब टु माय च्यानल बाइ प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स।
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको बिहीबार आठौँ दिन भएको छ। तर उनी अस्पतालबाट कहिले डिस्चार्ज हुन्छन् अझै टुङ्गो लाग्न सकेको छैन। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा गत बुधबार मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री ओलीको पिसाबको रिपोर्ट आउने उनको उपचारमा संलग्न चिकित्सकले जानकारी दिएका छन्। बिहीबार पिसाबको रिपोर्ट आएपछि उनको डिस्चार्ज हुने वा नहुने भन्ने बारेमा निक्रोल हुनेछ। क्लेबसिला ब्याक्टेरिया संक्रमणको आशंका देखिएपछि प्रधानमन्त्री ओलीको पिसाबको कल्चर गर्न नमुना पठाइएको छ। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार आज त्यसको रिपोर्ट आउने चिकित्सकले बताएका छन्। अस्पतालको शल्यक्रिया कक्षमा रहेको बिरामीको नियमित परीक्षण सामान्य कुरा हो। बिहीबार बिहान प्रेस सल्लाहकार थापाले भने प्रधानमन्त्रीको स्वास्थ्य क्रमशः सुधार भइरहेको छ, कहिले डिस्चार्ज हुन्छ भन्ने कुरा त अहिल्यै कसरी भने। सुरुमा चिकित्सकहरूले मृगौला प्रत्यारोपणको 5-7 दिनसम्ममा डिस्चार्ज गर्ने बताएका थिए। पिसाब कल्चरको रिपोर्ट आज आएपछि प्रधानमन्त्री ओलीलाई डिस्चार्ज कहिले गर्ने भन्नेमा निर्णय हुने चिकित्सकहरूको भनाइ छ। प्रधानमन्त्रीका निजी चिकित्सक प्रचार्य डाक्टर दिव्या सिंह शाहले पिसाबको कल्चर रिपोर्ट आएपछि मात्रै थप केही भन्न सकिने बताएकी छन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गराएर अस्पतालमै स्वास्थ्य लाभ गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई डिस्चार्ज हुन अझै केही दिन भने समय लाग्ने देखिएको छ। अस्पताल स्रोतका अनुसार प्रधानमन्त्री ओलीलाई अहिले ज्वरो देखिएको छ। हुन त उनको ज्वरो सामान्य रहेको छ। ओलीले अहिले प्रधानमन्त्री ओलीको रगत र पिसाबको परीक्षण गरिएको छ। त्यसको रिपोर्ट आउन अझै समय लाग्ने भएको छ। प्रधानमन्त्री ओलीलाई मृगौला दान गरेकी समीक्षा संग्रौला भने हिजै डिस्चार्ज भएकी छिन्। प्रधानमन्त्री ओली पनि हिजै डिस्चार्ज हुने तयारी थियो, तर ज्वरो अचानक आएपछि अब आइतबारपछि मात्र डिस्चार्ज हुन सक्ने बुझिएको छ। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली एक साथ यता अस्पतालमा उपचारार्थ छन्। ओली अस्पतालमा भर्ना भएपछि पार्टी र सरकारको काम सुस्त भएको छ। न मन्त्री परिषद बैठक बस्यो, न नेकपाको कुनै कमिटीको बैठक। बरु नेताहरू गुट बलियो बनाउनतर्फ केन्द्रित भएका छन्। प्रधानमन्त्री ओली अस्पताल भर्ना हुनुअघि गत फागुन 19 भिडियो सन्देश मार्फत आफू अस्पतालमा भए पनि सरकार र पार्टीको काममा कुनै असर नपर्ने बताएका थिए। तर त्यस यता पार्टीको साङ्गठनिक एकता र एमसिसी लगायतका थुप्रै विषय अलपत्र परेको छ। नेताहरूबीच औपचारिक छलफलसम्म हुन सकेको छैन। नेकपा संसदीय दलका उपनेता समेत रहेका नेता सुवास नेवाङले पार्टीमा दुवै अध्यक्ष बराबरी हैसियतमा रहेको कारण पार्टीको निर्णयमा एक अध्यक्षको मात्रै सहभागिता उचित नहुने बताए। ओली अस्पतालबाट फर्किएपछि सबै कुराले निरन्तरता पाउने नेवाङले बताउँछन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पार्टीमा गति दिन चासो नदिएको कतिपयको टिप्पणी छ। अध्यक्ष प्रचण्ड आफ्नो निवास कुमलटारमै आराम गरिरहेका छन्। उता पार्टीका उपाध्यक्ष रामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने सचिवालयको निर्णय पनि अलमलमा परेको छ। नेता गौतमले राष्ट्रिय सभामा जान अहिले पनि नेताहरूलाई दबाब दिइरहेका छन्। उक्त निर्णयमा प्रधानमन्त्री ओलीले नै असन्तुष्ट जनाएपछि अब अध्यक्ष ओली अस्पतालबाट फर्किएपछि मात्रै सचिवालय बैठक बसेर टुङ्गो लगाउने उपनेता नेवाङले विश्वास व्यक्त गरेका छन्। पार्टीमा कुनै सुस्वस्थता नआएको भन्दै पार्टीको आन्तरिक काम र संसद अन्तर्गत विभिन्न समितिहरूको समेत बैठक चलिरहेकाले सरकार र पार्टीको काम नै भएन भन्नु गलत हुने नेकपा नेत्री राधा ग्यावलीको भनाइ छ। हुन त अर्का अध्यक्ष प्रचण्डलाई कार्यकारी अधिकार प्राप्त हुँदा समेत पार्टीको बैठक किन बोलाएनन् भन्ने कुरा सोचनीय छ। अध्यक्ष प्रचण्डलाई कार्यकारी अधिकार सहितको जिम्मेवारी दिए पनि यसअघि प्रचण्डले मङ्सिर 10 ओली एपेन्डिसाइटिक भएर अस्पताल भर्ना भएका बेला सचिवालय बैठक बसेको थियो। अहिले भने बैठक वरिष्ठ नेता माधव कुमार नेपाल, धरनाथ खनाल, वामदेव गौतम लगायतका शीर्ष नेताहरू पनि चुपचाप बसेका छन्। प्रधानमन्त्री समेत रहेका पार्टीका अध्यक्ष अस्पतालमा भएर हो वा भित्राभित्रै आफूहरूलाई शक्तिशाली बनाउनमा केन्द्रित भएर हो भन्ने दुवै तरिकाबाट बहस र विश्लेषण समेत हुन थालेको छ।